Hello everybody. Yes, this is Prom Vlogs and you are watching Diet Plan Day 3. यो vlogमा हामीले देखाइरहेको छौँ कसरी वेट घट्दैछ भनेर. सिरियसली यो एकदम नोटिसेबल डिफरेन्स अहिले मैले मेरो पेटमा देख्दैछु हैन. अहिले यो अर्ली मर्निङ 7 o'clock यो अहिले मैले चाहिँ तपाईको वार्म वाटर अनि के विथ हनी एन्ड लेमन यसले चाहिँ अलिकति फ्याट पनि बर्न गर्छ भन्ने विश्वास हो. आज दिनको रुटिन पनि म तपाईँलाई देखाउने नै छु र साथमा अरू एक्सर्साइज के पनि छ. आई विल इन्क्लुड द्याट एज वेल. सो आई होप यु गोना वाच द भ्लग अन्टिल द एन्ड एन्ड लेट्स सी व्हाट ह्यापन्स नेक्स्ट. लेट्स गो. बाई द वे यो मैले एक ग्लास खाइसकेँ है. यो सेकेन्ड ग्लास हो. Guys, it's 9:30. Actually 9:30 हुनै लाग्छ. 9:20 भयो. 10 minutes बाँकी छ. एन्ड अमृताले भर्खरै मेरो लागि उसले त खाइसक्यो एक ग्लास. मेरो लागि यो बनायो. यो के हो तपाईँहरूलाई थाहा छँदैछ. हिजोको एपिसोडमा पनि देख्नुभयो. सेम चिज हो होइन. बिटरुट, वाटरमेलन एन्ड क्यारेट हो विथ हनी. त्यो चाहिँ मलाई खास गुलियो मनपर्ने भएर हो. एन्ड प्लस हनीले फ्याट लस पनि गर्छ होइन. तर यसमा हनी नेसेसरी चाहिँ छैन. बिहान एकचोटि खाइसक्नु भएको. मलाई गुलियो मनपर्ने भएर बिहान चाहिँ मैले त्यो हनी लेमन पानी खाथेँ होइन. सो वी गोना किप द डाइट एज मच एज अन लिक्विड होइन. वी गोना ट्राई द लिक्विड डाइट. धेरै यसमा चाहिँ जोड दिउँ. सलिड अलिक कम खाउँ. खाए पनि भेजिटेबल्स एन्ड स्यालेड्स भन्ने कुरा हो होइन. अहिलेसम्म राम्रै भइरहेछ. भर्खरै सामान्य लेभलको एक्सर्साइज गर्यो. बाहिर गएन. बाहिर जाने भनेको चाहिँ दौडिनको लागि हो. तर अलि डर छ बाहिर होइन. सो खास कुरा के भन्दाखेरि यहाँ नजिकै हाम्रो घर नजिकैको हस्पिटलमा कोरोनाको पेसेन्ट राखेको भन्ने हल्ला अलि चुल्यो होइन. एन्ड अनफर्चुनेटली हुन त वी आर प्राउड अफ हर. तर हाम्रो तल फ्ल्याटमा बस्ने एकजना हुनुहुन्छ नर्स जो चाहिँ त्यही हस्पिटलमा कार्यरत हुनुहुन्छ. एन्ड सी इज सेल्फ क्वारेन्टाइन्ड. तल बस्नु भएको छ घरमा. इट्स नट स्योर द्याट सी हेज कोरोना अर नट होइन. कन्फर्म भएको छैन. बट सी इज सेल्फ क्वारेन्टाइन्ड हर सेल्फ तल. सो बाहिर निस्किन पनि गाह्रो छ अहिले. उहाँहरूले युज गर्ने गेट छुट्टै अनि हामीले युज गर्ने गेट छुट्टै बनाएको छ. अनि बाहिर गएर त्यति एक्सर्साइज गर्नु पनि उचित होइन. अब त्यो त सबैलाई थाहा छ. जिम सिम जाने अहिले यताउति भनेको त अब त्यो निषेधै छ होइन. जान नपाउने नै छ. तर आफै गएर यसो बाहिर गएर कुदौँ भन्नु पनि गाह्रै छ होइन. त्यहीँबाट जे सकिन्छ जसरी सकिन्छ घरमा एकदम कम्प्लिटली फिजिकल यो फिजिकल एक्सर्साइज मात्रै गरिरहेछौँ होइन. तर यति सफिसियन्ट हो. अझै रुझाउनु सक्यो भने राम्रो होइन. तर गर्दै थिएँ. अमृताले यसो बनाइहालिन् अनि दुईजनाले अब खाने भनेर बसेको. उसले भ्याइसक्यो होइन. अनि बसिरहेको मान्छेलाई कुराउन चाहिँ मलाई अलिकति अप्ठ्यारो लगाएर खास खाइहाल्नु त मन छैन. एकछिन कुर्नुपर्ने हो. अघि अलि ढिला खाएको थिएँ कि होइन. त्यो 2 ग्लास पानी मजाले खाएको भएर चाहिँ यो एकछिन एक्सर्साइज गर्न टाइम लिनुपर्ने थियो. तर मैले अब यो लभको मामला हो. त्यहाँ बुढीलाई साथ दिनलाई म आइहालेँ खानालाई. तर यही खाएर केही फरक चाहिँ केही पनि पर्दैन. लिक्विड त हो. हामी लिक्विडको रूपमा खाइरहेछौँ होइन. सो बेस्ट पार्ट चबाउनु पनि पाइन्छ खाना खाँदै. सो सकेसम्म घरैमा एक्सर्साइज गर्नु होला है. उफ्रिने, सिटअप, पुसअप के आउँछ तपाईँलाई युट्युब हेरेर पनि गर्न सक्नुहुन्छ. धेरै सजिलो बनाइदिएको छ अहिले युट्युबमा. खाना पकाउनेलाई या घर सजाउनेलाई यु जस्ट नेम इट है. त्यो पनि सजिलो बनाइदिएको छ युट्युबले. तिम्रो युट्युबमा सबसे बेस्ट पार्ट के हो भन त. युट्युबले तिमीलाई सिकाएको सबैभन्दा राम्रो के लागेछ अहिलेसम्म? मलाई सिकाएको युट्युबले मैले धेरै चाहिँ
खानेकुराकै सर्च गरेँ होला अहिले आएर चाहिँ होइन बे भएपछि। त्योभन्दा अगाडि त अब जे चाहिएको ठ्याक्क हेर्न पाइने मजै आउँथ्यो नि। अब मैले चाहिँ पहिला चाहिँ हस्टेल बस्दा चाहिँ मेडिटेसन म्युजिकहरू चाहिँ एभ्रिडे बिहान 5 बजी उठेर मेडिटेसन गर्ने भएको भएर टक्क मेडिटेसन म्युजिक र अनि अच्युतम केशवम भन्ने भजन चाहिँ अति नै सुन्थेँ त्यति बेला चाहिँ। र अरू त छ धेरै कुरा छ, आफ्नो लाइफ चेन्ज हुने कुराहरू, मोटिभेसनल स्पिचहरू सुनिन्छ होइन। के ठ्याक्क अब स्पिच बाहिर अब काहीँ मान्छे आएर सेमिनारमा जाम भन्न त अब त्यति अब सधैँ त पोसिबल हुँदैन नि त। त्यो भएर एकदम धेरैजनाले हेर्ने मोटिभेसनल स्पिच नै होला। अनि त्यसपछि के भन्छ उसको गुरु सद्गुरुको धेरै सुन्नुहुन्छ हजुर चाहिँ होइन। धेरैजनाले सुन्ने त्यही होला। अनि अब त्यही हो, अरू त्यस्तै कुराहरू त जे चाहियो त्यही फ्याट्टै हेर्न पाइन्छ, मजै आउँछ। अब सद्गुरु सुन्ने भनेको चाहिँ द्याट्स फर द स्पिरिचुअल अवेकनिङ। म आफै पनि एकदमै स्पिरिचुअल लभिङ पर्सन हो। आई मिन म आफै पनि स्पिरिचुअल छु एन्ड आई वान्ट टु डिग डिप इन्टु इट। अन्त यसको लागि धेरै हार्ड ट्राई गर्ने होइन। यसको काम, यसको पाउने तरिका भनेको नै यु जस्ट निड टु इज इट आउट, जे कुरालाई पनि होइन। सो यस, आई एम द वान हु इज इट आउट। जे कुरालाई पनि अमृता भन्छ, तपाईँ यति सजिलै किन लिन सक्नुहुन्छ, कसरी लिनुहुन्छ यो कुराहरू भन्दा होइन। चाहे फाइनेन्सियल प्रब्लम होस्, चाहे भवितव्य कुनै के होस् होइन, यस्तो सजिलै कसरी लिनुहुन्छ भन्छ। लाइफ इजी हो नि यार, सोचे इजी हुन्छ, बनाए इजी हुन्छ होइन। देयर आर 2 टाइप्स अफ पर्सन, 1 who knows what has happened and 2 who makes it happen. So I'm a little more attracted towards the second point, and I want to make things happen. If you ease it for yourself, you're gonna be easy for others too. So ease is the most easy word to listen for now, but it's really hard. It takes a lot of practice. It takes a lot of साधनालाई के भन्छ, मेडिटेसन त होला नि, ध्यान हो यार मेडिटेसन भनेको। साधना भनेको प्र्याक्टिसै भइहाल्यो एउटा होइन, तर अझ मोर प्रिसाइज साधना। एनिवे डु कमेन्ट अन द कमेन्ट बक्स साधना त्यतिन्जेल। बाइ द वे म आफै पनि पत्ता लगाइसक्छु, बट जस्ट फर यर कन्सर्न तपाईँले कतिको हेर्नुहुन्छ, कसरी हेर्नु भएको छ भनेर। सो गाइज आइल क्याच यु इन द नेक्स्ट फ्रेम। अब हाम्रो दिउँसोको लन्चको लागि के छ अमृता आज? खै अब बनाएपछि त हुन्छ। आज चाहिँ ल, अब अमृताले खिच्नु नभए पनि उसले के लन्च बनाउँछ म चाहिँ खिचेर देखाउँछु ल। आइल क्याच यु। लन्चको लागि चना, बन्दा, बिटरुट, मुला, गाजर। यसमा म तेल सेल के पनि राख्दिनँ। यसलाई म थोरै नुन राखेर सिटी लगाइदिन्छु। पानी धेरै भएको भएर अलिकति नुन चाहिँ मैले राखेँ अनि थोरै बेसार। अब यसलाई म 3-4 सिटी लगाउँछु अनि रेडी हुन्छ।
लिटरली यस्तै हो रियाक्सन खास गर्दाखेरि मेरो खानको लागि के हो अमृता भनेको त यो लिएर आइदिएर ओ गड 12 बज्यो अहिले दिउँसोको खानुपर्ने बेला भयो होइन खानामा ए मात्रै छ ऊ चाहिँ आमा हा यस्तो घिउ बास्न आउने गरी ल हेर मैले हिजोको भात उठेर खाएको ए ल ठिकै भएछ अल्छीलाई पकाउनु नपर्ने तर कस्तो मिठो बास्ना आएको त्यता सुँग्दै यतातिर हुँदै गर्नु पर्ला अन्त ठिकै छ हेल्थको लागि हो बिस्तारै बानीपर्छ यो सुरुमा चाहिँ अप्ठ्यारै हुन्छ अझ म जस्तो मान्छेलाई विशेष म किनभने खानामा एकदम मिठो चाहिने आफू पनि मिठो पकाउन ध्यान दिने होइन यहाँ चाहिँ त्यही कुरा हो सेम चिजहरू हो तर त्यसको तरिका फरक भइरहेछ अब अस्ति काँचै बिटरुट र ऊ गरेको थियौँ भने अहिले यहाँ स्टिम गरेको छ देखाएको छ खिचेको सही छ यही हो अब मैले खाँदैछु ल है त अब बेलुका त होला नि एकैचोटि खाने होइन बेलुका दिउँसो पनि छ एक लट के छ अब देखाइहाल्नु त हामी अब देखाइहालिन्छ नि त होइन र हेर्दै गर्नु होला ल आई क्याच यु इन द नेक्स्ट टाइम गाइज कहाँ कता को कहाँ ए लामा कुद्यो छोरा कुद्यो अरे वाह ल सही हो गजब अरे वाह अहिलेदेखि छोरालाई पनि डाइटिङ हेर ल खाली भाँडा मात्रै दिएर हे तेरि खा बिचरा होइन एनिवे गाइज इट्स 4:30 तपाईँ टाइम हेर्न सक्नुहुन्छ ठ्याक्कै 16:35 द्याट मिन्स 4:35 होइन अप्रोक्सिमेटली 4:30 आज चाहिँ अलिकति हामीले धेरै टाइम लियौँ द आइडिया इज टु किप द स्टोमक एम्प्टी फर अ लिटल लङ टाइम लङ्गर टाइम पहिलाभन्दा कति के हुन्छ म ट्राई गरिरहेको छु कि धेरै समयसम्म चाहिँ पेट खाली राख्न सकौँ एक्कासी त्यत्रो खाइरहेको मान्छेलाई एकाएक त ठ्याक्कै खाली राख्न गाह्रो हुन्छ नि त मतलब होइन भोक लाग्छ के हुन्छ कसो हुन्छ सो आज अहिलेको यो दिउँसोको हामी आइसकेको छौँ हिजो मैले के लन्च र डिनरको बिचको ड्रन्च भनेको थिएँ आज चाहिँ के भनिदिने डिनर भनेपछि डन्च वाट्स एभर अनि यो चाहिँ लन्च र डिनरको बिचको अब डिनरै भइहाल्यो यो चाहिँ भेरी सिम्पल केही छैन अघि बिहान जे थियो त्यही नै छ अनि त्योसँग चाहिँ 2टा अन्डा छ तर आइएम नट गोन इट द येलो पार्ट अफ इट आइएम जस्ट गोन इट द वाइट पार्ट अफ इट cucumber a piece of a couple of cucumbers piece then एउटा radish a lemon यहाँ probably यसलाई यहाँनिर छर्किने हो यसरी चाकला लेमन चारा छर्क्यो यो यस्तो हुँदो रहेछ मैले नोटिस गरेको चाहिँ नर्मली अरू बेला भात खाइरहेको बेलामा चाहिँ यो चाहिँ भिटामिन सी कागती चाहिँ खानु है यसले कोरोनाको अगेन्स्टमा आफूलाई जस्ट इम्युन राख्नको लागि हेल्प गर्छ एनिवे के भन्दै थिएँ म मैले नोटिस गरेको कुरा चाहिँ भातहरू खाँदा या अरू केही खाँदा कार्ब अलिक बेसी खाँदा चाहिँ अलिक फ्रिक्वेन्ट टाइममा चाहिँ छिटो होइन खान मन लाग्ने रहेछ कि खाना भोक लाग्ने रहेछ अथवा के हो अरू के हो थाहा भएन मलाई त्यस्तो लागेको थियो मात्रै कि अरू बेला चाहिँ त्यस्तो लाग्थ्यो तर आज यिनीहरू खाँदा यो खाएँ नि अघि बिहान होइन आइएम सिरियस आई प्रमिस यो मलाई अझै पनि त्यति खाइहाल्नु जस्तो चाहिँ लागेको छैन दो माई स्टोमक इज सफरिङ फ्रम ग्यास्ट्रिक आई मिन आई निड टु टेक केयर अफ द्याट टु धेरै नहोस् भनेर पनि यसले खासै असर त गर्दैन होइन तर अब हेरौँ लेट्स सी दिस इज द फुड अब यो खाएपछि चाहिँ डिफ्रेन्स के हुन्छ अरू डिफ्रेन्सेस पनि आइसकेको छ है अमृता म अलि धेरै रोमान्टिक भएको छु है हो कि होइन भन त
होइन मतलब अलिक फ्रेस भएर के हो कि नै हुनु त चेन्जेसहरू आएको छ होइन सिम्पल केही नोटिसेबल केही भएको छ मैले भन्नुभन्दा पनि मैले त अफकोर्स फिल गरेँ जस ह्याप्पी देखिनुहुन्छ एनी टाइम होइन एकदम पोजिटिभ ह्याप्पिनेस पनि त्यत्तिकै छ बढेको होइन रिस छैन जस खानेकुरामा पनि डिपेन्ड गर्छ भन्ने कुरा चाहिँ प्रुभ भएको छ मलाई पनि एउटा कुरा होइन त्यो चाहिँ एउटा मैले पनि ट्रस्ट गर्न थालेको छु कि खानेकुराले चाहिँ तिम्रो बडीलाई ड्राइभ गरिरहेको हुन्छ होइन तिमी कस्तो हुन्छौ माइन्डलाई ड्राइभ गरिरहेको हुन्छ भन्ने कुराहरू एन्ड oh seriously guys I'm a very sensitive person also even my body I'm a very sensitive person because I'm an actor है अब त्यो पनि हुन सक्छ or I'm sensitive that's why I'm an actor त्यो पनि हुन सक्छ or an artist हैन तर मैले एकदम फ्रिक्वेन्टली त्यो मतलब त्यो ड्रास्टिक त्यो इमिडिएट सडन चेन्जलाई चाहिँ फिल गरिहालेको क्या यु नो कतिपय सोच्ने तरिका नै बदलिदियो यु नो अ ऱ्यान्डम थट यत्तिकै आयो दिमागमा विच क्रस्ड बाई माई हेड अनि त्यसपछि पुरै संसारै अर्कै लाग्न थाल्छ नि होइन त्यति धेरै ड्रास्टिक पनि होइन तर एउटा सामान्य चिज चाहिँ के भन्दाखेरि एउटा कर्माको बारेमा चाहिँ मलाई यस्तै आयो कि भित्र होइन रियलाइज गर्दा गर्दै हुन त आई बिन वाचिङ अ लट अफ सद्गुरु होइन सद्गुरुज कन्फरेन्सेस त्यो पनि हो बिसाइड्स नट जस्ट सद्गुरु बट अदर यु नो मोटिभेसनल भिडियोज एज वेल त्यो हेर्छु नै भनेर होइन कि यसै आएको बेलामा होइन युट्युबमा चाहिँ ऱ्यान्डमली आफूलाई कुन आइडियाले चाहिँ हिट गरेर हुन्छ टाइटलले हिट गरेर हुन्छ कोही बेला के हुन्छ होइन सो आफूलाई लागिरहेको सोचिरहेको कुराहरू चाहिँ यसै हेर्दाखेरि यु नो आई केम टु नो अबाउट अ लट अफ थिङ्स त्यो इन्टरमिडियन्ट फास्टिङमा स्पेसली सद्गुरुले भनेको चाहिँ के थियो भन्दाखेरि बिइङ हङ्ग्री एन्ड ह्याभिङ एन एम्प्टी स्टोमक आर टु डिफ्रेन्ट थिङ्स बिइङ हङ्ग्री भनेको चाहिँ त्यहाँ एनर्जी लेभल डाउन हुन्छ you've got the anxiety अनि केही कुरा मन पर्दैन ह्याप्पिनेस लेभल डाउन हुन्छ सबै कुरा हुन्छ त्यहाँनिर आई सपोज तर एम्प्टी स्मोक आई मिन एन्टी स्टोमक भनेको चाहिँ द बडी निड्स or the stomach needs to be empty at least for a couple of hours in a day and that purifies the body जिउमा राम्रो तरिकाले सञ्चालन गर्नको लागि यसको आफ्नो सिस्टम चाहिँ पेटलाई खाली राख्नुपर्छ भन्ने एउटा महाज्ञान त आयो हैन त्यसैले मलाई अलिकति लामो समयलाई लम्ब्याउँ यो खाना नखाने पेटलाई थोरै खाली राख्ने भनेर थोरै हुन त म आम अ भेरी फुड लभिङ पर्सन हैन फ्रिक्वेन्टली एकदम फ्रिक्वेन्ट अमाउन्टमा खाइराख्नुपर्ने हो त्यहाँमाथि भेराइटी अफ टेस्टेस खानुपर्ने मान्छे यस्तो गर्दैछु सोच आइरहेको छ अनि वान इम्पोर्टेन्ट थिङ जुन चाहिँ मैले अघि सुरु गरेको थिएँ जसको लागि चाहिँ यो कुरा भन्दाखेरि एउटा कुरा मलाई इट जस्ट हिट अन माई माइन्ड यो कर्मा भन्ने चिज हुन्छ नि कर्मा इट्स नट जस्ट योर एक्सन देखि इट्स अल्सो द थट आई मिन द थट इज द सिड द्याट यु प्लान्ट फर योर एक्सन होइन त्यो थट भनेको त बिउ हो जसले एक्सन निम्ति आउँछ पछि बिरुवा सो त्यो थट आउनु नै कसैको बारेमा गलत सोच्नु नै अब जस्तै एउटा के छ भन्दाखेरि उसँग टन्न सम्पत्ति छ आई विश मसँग पनि त्यसको जति सम्पत्ति हुनु अर त्यसले दामी घडी लगाएर छ ओ मसँग पनि त्यसको जस्तो घडी हुनु अर फोनै मात्रै छ मसँग पनि त्यसको जस्तो फोन हुनै भने यो पनि एउटा कर्म हो कि त्यो चोरी हो अरे कि विचारले गरेको चोरी हो कि यु डोन्ट जस्ट ह्याभ टु गो एन्ड स्निच द मोबाइल होइन तर त्यो विचारले नै ओहो त्यसको मसँग भए भन्ने चिजहरू मनमा आउँछ भने पनि त्यो बिउ रोप्यो अरे कि कर्मको काहीँ न काहीँ यो चाहिँ इट्स नट द डिड इट्स अलरेडी बिन डन थटमा आयो कि त्यो कर्म भइसक्यो अरे होइन सो यु गट टु बी भेरी भेरी कन्सर्न एन्ड भेरी यु नो केयरफुल अबाउट योर थट्स एन्ड योर वर्ड्स मोस्ट इम्पोर्टेन्टली त्यो पनि छ है वर्ड्स एन्ड एक्सन थट्स वर्ड्स एन्ड एक्सन्स यो तीन चिजलाई चाहिँ एकदमै विचार गरेर यसलाई पोजिटिभ बनायो भने आई क्यान टेल एभ्रिथिङ विल बी सो गुड होइन हाम्रो पनि अगाडि के विषयमा सानो सानो कुरामा पनि झगडा भइरहन्थ्यो मनमुटाव भइरहन्थ्यो तर अ पर्सेप्सन जस्ट यु नो केम अक्रस माई माइन्ड उसले यति गरिरहेको छ सबै चिजको लागि होइन त्यो हेर्ने नजरिया नै थोरै बदलिदियो है म आई फेल्ट द आई कनेक्सन अघि अमृताले मेरो आँखामा हेर्दाखेरि जुन त्यो कनेक्सन बनाएको थियो लिटरली मलाई फिल भइसकेको थियो अरे वा ममा केही न केही चेन्ज आइसक्यो यो सानो कुराले मात्रै किन नहोस् यस्तो कुराहरू धेरै छ गर्नुपर्ने जुन चाहिँ एकै भ्लगमा अब अफकोर्स सकिँदैन होइन
हामीले अघि नै केटो डाइटको बारेमा, ओम्याड डाइटको बारेमा र इन्टरमिटेन्ट फास्टिङको बारेमा पनि कुरा गर्छौँ भन्ने थिएँ। एकदम बेसिक लेभलमा भनिदिइहाल्छ, मैले बुझेको हो कि होइन पनि भन्नु होला फेरि। आम एन एक्सपेरिमेन्टल गाई। त्यो खाएर भन्नु नि, किनकि चिसो भएपछि हजुरको लागि कामै छैन, मन तातो भयो हो र, तिम्रो माया न्यानो छ नि त, के फरक पर्छ। एनिवे जोक्स अपार्ट, यो किटो डाइट भनेको चाहिँ यु जस्ट क्यानट ह्याभ कार्ब एन्ड फ्याट है। कार्ब र फ्याटलाई चाहिँ हटायो भने जे खायो पनि हुन्छ, जुन बेला खायो पनि हुन्छ। केटो डाइट भनेको चाहिँ त्यो रहेछ होइन। एन्ड अनदर इज यो के अरे ओम्याड भनेको ओम्याड भनेको चाहिँ 1 meal a day, एकचोटि मात्रै खाने, लाइक बुद्धिस्ट डु होइन। सबै भन्तेहरू गुरुजी बुद्धिस्ट धर्मको मङ्कहरू हेर्नुहुन्छ भने दे जस्ट इन्टेक द फुड 1 time a day, एकचोटि मात्रै खानुहुन्छ टन्न। अब के मिलाएर कसरी मिलाएर त्यो आफ्नो अनुसारको खानुहुन्छ उहाँहरूले। अनि अरू बेला आफ्नो नित्य कर्म छँदैछ होइन, साधना मेडिटेसन एन्ड अल आफ्नो कामहरू त्यो छँदैछ। त्यो भनेको ओम्याड भनेको बुझ्नलाई सजिलो भइहाल्यो। एकचोटि अब कुनै दिन दिउँसो कुनै टाइम र अथवा बिहानै एक टाइम खाएपछि पुग्यो दिनभरलाई होइन। प्रायः त्यस्तै अलि ढिलै हुन्छ। एन्ड यो इन्टरमिटेन्ट फास्टिङ भनेको चाहिँ अलि न्युवर टर्म रहेछ, जुन चाहिँ अहिले भर्खर लेटली भएको। यो चाहिँ हुन त पहिल्यैदेखि चलिरहेको, लेटली भन्न मिल्दैन। हाम्रो पुरानो नेपाली परम्परागत शैली हेर्ने हो भने त यही नै छ, इन्टरमिटेन्ट नै छ। बिहान खायो एकपल्ट अनि बेलुका खायो, त बिचमा खाजाको पार्ट पनि केही छ। तर द कन्सेप्ट इज टु किप द स्टोमक एम्प्टी फर एटलिस्ट अ कपाल अफ आवर्स। जस्तै अ कपाल अफ आवर्स कसरी एम्प्टी हुन्छ त, बिहान ल 10 बजे खायो अनि बेलुका 6 बजे खायो भने एटलिस्ट 8 घन्टाको ग्याप भयो नि त होइन। सो यो 8 घन्टाको ग्यापमा चाहिँ 2 घन्टा एटलिस्ट ओर 2.5 hours एटलिस्ट त्यो पेट चाहिँ खाली हुन्छ अरे कि होइन। सो त्यही भएर त्यो चाहिँ राम्रो हो, 10 बजे 6 बजे अथवा एटलिस्ट खाएपछि 8 घन्टाको डिफ्रेन्समा खानुलाई चाहिँ इन्टरमिटेन्ट फास्टिङ भन्दो रहेछ। अब त्यो खाना के खाने कसो खाने त्यहाँनिर चाहिँ जे खाए पनि हुन्छ फेरि होइन, त्यति धेरै अनहेल्दी पनि खानु भएन। सो यही हो। यो सँगसँगै मेरो अर्को ट्यालेन्टहरू पनि अब तपाईँहरूले धेरैले थाहा पाइसक्नु भएको छ होला। म आई क्यान रियली स्पिक अबाउट एनिथिङ, द गिभन टपिक or द थिम द्याट आई हेभ। सो आज चाहिँ हामी यही त्यही अस्ति जस्तै हाम्रो डाइट प्लान डे 3 बनाउँदैछौँ होइन। अनि यहाँनिर चाहिँ यो मैले देखाइहालेँ बिहानकै यो भेजिटेबल के छ होइन, यो यसमा क्यारेट, बिटरुट र त्यही गेडागुडी चनासना बन्दा के छ। देन त्यो क्युकुम्बर, अन्डा मैले देखाइसकेँ कि अन्डाको पनि सेतो मात्रै खाने हो भन्छु कि। सो विथ दिस थ्याङ्क यू सो मच लेडिज एन्ड जेन्टलमेन, विल क्याच यू इन द नेक्स्ट एपिसोड द्याट इज डे 4, द डाइट प्लान डे 4। डिफ्रेन्स मलाई फिल हुँदैछ, आई एम रियली फिलिङ लाइट। अनि इट्स नट जस्ट अबाउट माई स्टोमक, इट्स अल्सो अबाउट माई एटिट्युड, and it's also about the energy that I carry or that I establish with this diet plan. And once again thank you Amrita for helping me out, for cooking not so delicious but healthy foods. And thank you little Putte. Bye bye. Bye. Alright guys, stay healthy. Bye. Bye.